Mejor Jorle Chado Simingapao. Nice television Moga Dut, Rosrebus Masbar, Gimila Bintangang, Daling Monita artist Swagajatlang, Samrana Mogar. It's a Masbar, Gimila Bintangang, Kankui, Mogarjati Bitulitsa, Mogarkung Dut, Mogarkung Rosrebus, Mogarkung Loyat, Chindiak, Chap, Nungsiat, Mogarkung Hikat, Bisibustang Risma, Kurakani Kujatling, Bistatma, Mogarjati Bitulitsa, Injana, Rosrebus Kunang, Kuta Agenunki, Iskung Bikasati, Proverdan Kutajatki, Hexisli demo, Hikat Bisibustang, Kankui Kurakani Kujating, Samagri Kuprosajating, Apocket Chininga, Piri Rahamana, Injana. फरक विषयवस्तु लामो फरक छिनिङ पाउनाको कठाङै कुराकानी जाटलाङ विषय जातमा मगर जाति भित्रीले च मगरकुङ ढुटको भाषाकुङ अवस्था कुञ्चली हटे इचो विकास हटे प्रबन्धन जातकी हि जातकी हेक्चिसली हटे नेपाल मगरसँग गुमस्ट्याए कुञ्च भूमिका गेस्चैली कुञ्च योजनाको लानिखिङ रामले इस बारेङ छलफल जातकी देम गइ छिनिङ पाउना केटमन पाउनाको लेकु नेपाल मगरसँग केन्द्रीय समिति उपाध्यक्ष मार्च मुलिकाले होटचाटमा नै यसको भाषा विभाग प्रमुख भाषा विकास समिति प्रमुखले दलबहादुर बिर्कटा मगर पटदिनाङ अघिर होस्को के समास बारङ स्वागत जाटलाङ सर नाको के मासबार गिमिला भिन्ताङ मनिटाले जिलो चेयरमनले एकदम चिनिङ पिहिनु व्यस्तता चाहिँ कुटली याङले चिनिङ पिहिनु व्यस्तता छैन यसै मगर ढुटो अभियान लसमा नै पकरे नाको चाहिँ टिचानिङ मात्रै यसै भाषा विकास समितिका गोष्ठीको सम्पन्न नाजाटस कुन चाहिँ छाना यसै गोष्ठी चाहिँ एकदम सेज छाना काने डेचलख भाषा विज्ञ लिङ्ग्विस्टिक चाहिँ दखलदाचको सरको फेरा यतमने काने उसको रागे छाना र सिकान मासबार चाहिँ असाध्यै सेज छान मनुङा काने इसी चाहिने सुर्खेत बुटोल पोखरा दाचै हैन काठमाडौँ म तिसानिङ चाहिँ इसी कार्यक्रम दाचिसा इचे चाहिँ काट सेच काम जात भने अझै काने कानुन ढुट विशेष जातन यसै 12 मगरात क्षेत्राङ आक्छ मगर ढुटो स्केनाङ अझ कुजातमा सजिलो खटरिक्की कुजात यसै सेम खटरिक्की स्केना अझ स्तरीय अझ पट्टय चाहिने रिक्की वारके सजिलो खट देचे हिसाबे काने चाहिँ सिका जुसुल दाचाले यसैदेला अघेर पनि मगर ढुटो काट कार्यक्रम 2050 सालङ छन्न भ्याचाले ओस्केनाङ अझ परिष्कृत जाचे ओस्केना सेच जाचे आल्च कानुन यसै लङ्घनाले कानुन वसे जमरकोले ओदबाटी पहिला कानुन दाच जति पनि कार्यक्रम छन् भने भर्मीकै पोस्ताक रिकमले विभिन्न रेलिङको रिकमले तुरिलिङ रिकमने अर उसकन अझ सेमखट आल्कदेच कानुन लङ्घनाले र तिसेनियो काजुस झुले चाहिँ सेच जातमाले र अझै काने भनङ नेपाल सरकार टियु ओथन मगर ढुटाङ रिकमा जिम्मा रिक्सको खट मोन्थिङ अझै यसकन सेम जात आल्छ कुरा छान भने र तिसेनिङ सोच कुराको केन काने उसकन अझ सेम खट आल्छ कानुन चाहिने कति योजनाले पकेर उस मासपाराङ विशेष जातमा लिङ्ग्विस्टिक कुरा हामीलेकाङ देख्न भाषा विज्ञ कुरा हामीलेकाङ वार्चको होस्कोइ सुझावको याकाङ होला विशेषमा कुन चाहिँ सुझाव कुरा हामीले नाकुङ इस इनाङ अभियान केटमा नानिसिसाङ इलाई देलाङ मगर ढुटाङ विशेष जातना कानुन इसे अगेरिङ दुखुन स्केनाङ हद्दामी जो रिकमा दाच पोस्ताको कानखट मालेछ इस्यु छैन उसे एकदम मसिनो खाता इचो काट अध्ययन माछान्छ र चाहिने स्केनङ काने यस मसिनो खटा अध्ययन जातकी पहले दे चाहिँ हिसाबङ काने उसकेनङ विशेष जातना चाहिँ जोडिया भने र तिसेनिङ राछ कानुन लिङ्ग्विस्टिक सरकोइ चाहिने मगर ढुटाङ दाङ चिस्छ जो समस्याले उसकेनङ चाहिने यसै समस्यामा हाले स्केनङ जसरी पनि काने चाहिने सरल खटरले हेक्चिसले देछ कुरा सुझावले विशेष जातना रस र दीर्घ देछ कुरा ओलाङ इर्गुजा भर्मियो मनाङका समस्या दाङचिस भने लिङ्ग्विस्टिक सरकोइ हिते काङ देलाङ यसै रस र दीर्घ देछ माले इसी चाहिने मात्रा काने दाइने लागि या केलकी बायाँ लागि डोर लागि या केलकी डाब्रा लाग्ने या ख्याले देछ कुरा छाना जता लाग्ने सजिलो छान्ने आटिङ या लाङ्रा खाटले खाली कानुन पहिले देखुन केसमा राछ बाटी इसे बायाँ लाग्ने या के
इसी कुरा दाहिने लागि डोर लागि या कि देच कुरा चाहिने इसी हो चाहिँ खासै अर्थ माराले जसरी यालाङ र हो चाहिँ चाहिने का ध्वनि प्रदर्शन जाटकियाले होद्देमा होस्कै जस्तै मगर ढुटाङ कानकै चाहिने डी देलेस डी केना दाहिने लागि रिकमा डी यालाङ छाना अथवा डोर लागि अथवा दाब्रे लागि उसी मात्रा यालाङ र डी नाला होस् अर्को अर्थ त मालक डिसले होसबाट इसी चाहिने विवाद विषय माहाले देच कुरा चाहिने कानुन लिङ्ग्विस्टिक विज्ञ कानुन सरकै चाहिँ देखाङ र इसकेनाङ अझै कानुन बिचाङका समस्या लखडाङ चिस्मले होस्केनाङ चाहिने अब छिट्टै चाहिने इसे समाधान छान्ने पहिला लफा कानुन इसे विषय चाहिने काम जान्छ लफाको केनाङ कानुन कुरा चाहिने इर्गुजा लफाकै हुलुक्के पाकी देच का चिन्ताले होसे चाहिने माले उसबाटै अब इसकेनाङ कानुन बेला बखत अनुसार इसकेनाङ सेज जात चाहिँ नुङ्कियाले जहिले पनि इसी चाहिँ फेरिस चाहिँ नुङ्छ कुरा छान्छ बाटी कानुन ढुटाङ पनि अथवा विभिन्न भाषाङ पनि इसे समय इसे बेला बखत चाहिँ फेरिस पनि नुङ्छ विषयवस्तुले चाहिँ बाटी यसकेन काने वड्डामा कराङ्च इस्यु कराङ्च समस्या मानाङ भने अवश्य पनि कानुन लफाकै जजसे मगर ढुटाङ रिकमा जिम्मा उसको चाहिँ रिकमले वसुके सजिलो जाच्च कानुन प्रयासले होट चाहिँ छान्ने पकेर डाकुई डेङ भाषाङ डाङ्छ मगर ढुटाङ डाङ्छ चाहिँ समस्या डिचि डेनाङखेरि रिक्च ठाउँ चाहिँ समस्या अडिसकाल डाङ्छ इससे चाहिँ होडिक समस्या माले नाडेस तर भाषाको कुरा जाट्नखेरि 20 जातमा इस भाषा डिच गाक्के नाले डेङ अब गाक्छ मगरको जम्मै अब घटिसे नुगमली इनाङ चाहिँ होस समस्या के चाहिँ अब समाधान जात के हटे इसके चाहिँ अब कुडिक त कानुन मगर जाति भित्रीले छ इन्चन ढुट हटे खामपाङ हटे काइके मगर आङ अब डेङ कुडिक ठाउँ मागाकलेको गाकेर मावालेको अब होस समस्या गाके मावार छ समस्या के चाहिँ नेपाल मगर गुमस्टे नेपाल मगर सँगै चाहिँ कुन कुटा लामले र इसके जीवाट के इसके प्रवर्धन जात के टिममा कुन चाहिँ भूमिका गेसले नङ इसके नङ निस किसिमे उसके परिसले लखसे लेङै काने वजातमन वसमनङ मगर भाषा विकास तथा मगर भाषा विभागी देवले दलङ काट औपचारिक शिक्षा दामा चाहिने सबै सिपालाङ सिप्याको के परिसक चाहिँ नुङ्के पसले देछ कुरा काट कुराले अर्को कुरा अनौपचारिक रूपाङ चाहिने उसै परिसक के पसले देछ कुराले कानु मगर जातिभित्र सोम भाषा गाक्चिसले काट ढुट इसे 12 मगरात क्षेत्रङ गाक्छ फेरि इसी चाहिने 12 मगरात क्षेत्रङ देलाङखेरि चाहिँ इन्हाङ बसाइ सराय कराउने अथवा तिसेनियो चाहिने अवस्था अनुसार हिकुट छाना होसे ऐतिहासिक कुरा चाहिने काने पाकेनले पूर्व ताप्लेजुङदेखि पश्चिम डडेलधुरासम्म नङ गाक्छ मगरकै ढुट प्राय गाक्चिसले खामपाङ देच विशेष जातने 18 मगरात क्षेत्रङ मुच मगरकै गाक्ले र काइके पनि इसी 18 मगरात क्षेत्र मुच मगरकै गाक्छ काइके विशेष जातमा डोल्पा काट सीमित क्षेत्रङ सीमित मगर समुदाय संख्याले चाहिँ मगरको गाक्चिसले र खाम पाङ देले काने होसी चाहिने विशेष जातमा रुकुम रोल्पा प्युठान बागलुङो चाहिने पश्चिम भेग म्याग्दिलाको इलाक चाहिने गाक्छ इसी ढुटाले र इसी चाहिने इसी इचौ चाहिने अवस्था चाहिने साह्रै न नाजुकले साह्रै न कमजोरले हिके देलङखेरि इसी निष्कारणले कालो काराले अर्को राज्य नीतियो कारणे र अर्को इसे प्रमुख कारण देछ इसे समस्या रहेछ देछ राज्य नीतियो कारणले हिके देङ कानुन ढुटकेनङ काम मालस छ कुलाक र माकेस छ खासमा या काम मालस र माकेस छ खासमा या छ पार ओसे काम मालस छ चीज केनङ भर्मी मालाले उनलाई के काम चैस चीज न लाले काने हिरोको चाहिँ लावन ध्याङ होसे काम लस्त लेसा ध्याङ होस्की जोगडीले होस्किन सेमखत स्याहारीले काममा लस्त चीज के छर्पस्ते लोले हो चाहिँ अर्थमा छन्ने राज्य हिजाटा देलाङ नेपाल सरकार राज्य पक्ष हिजाटा देलाङ छिनिङ देखुन माले अगेरिङ देखुन मगर ढुट केनङ चाहिने चाहे होसे मगर ढुट ओटलेस चाहे खाम ओटलेस चाहे काइके ओटलेस इसे समान चाहिँ मगर गुइयाङले छ जैसे मगरको सम्पत्ति मात्रै माले इसे राष्ट्र सम्पत्ति हाले राज्य सम्पत्ति हाले इसे लिसो सम्पत्ति हाले
इसे सम्पत्ति के नङ चाहिने सीमित समुदाय आले देव राज्य चाहिने का भाग्छ काम जाटा होटबाटी कानु मगर कोही पनि हिद्या देलाङ इसे काम मालस कुरा हिकी परिस्की पसा हिकी गाकी पसा देच कुरा छाना र राज्य इसकेनङ चाहिने इच्यौ मेलोङ जात केनङ इसकेनङ चाहिने अगाडि बढ्दी केनङ हुन्छ खासै कार्यक्रम हुन्छ नीति माराका होसबाटी लोच्च समयदेखि नै जसजसै गाक नै होसे पनि गाक चाहिँ दास्छन् उहाँ इसी काट कुरा राज्य तर्फिङ चाहिने कानुन भाषा केनङ कानुन अथवा कानुन ढुट केनङ काट विभेद जात चाहिँ रहा भाग चाहिँ रहा अर्को कुरा होसे राज्य हो जात पार कानखर त पनि इसी काम मालास छाना कानी हिँगाक नै छाना र माक लाग्र छान्ने दिन्छिङ अब जति गाक नै वार्छ गएर माक के मार्छ त मार्छन् छाना वार्छ गएर माक के होतबाटी कानुन प्रत्येक इम परिवारिङ पनि होस्केनङ जान परिवारिङ पनि होसे माकमा वलङ्न होसी भाषा इसी ढुट चाहिने माछ चाहिँ नुङ्गने र कानुन गाक्चो चाहिने सङ्ख्या अत्यन्तै कम छान चाहिँ नुङ्गने कुडिकले हिँड्न चाहिँ कानखत चाहिँ मोटामोटी मगर टोटल जनसङ्ख्या इसे 68 सालो जनगणना अनुसार टिकाल ध्यान 18,87,733 इसे समान चाहिँ भाषिक परिवार चाहिने मगरको सङ्ख्या टनाक मने होसे सङ्ख्या चाहिने कानुन हिसाबे काने चाहिने कान धलिङले देमनिङ तर पनि नेपाल सरकारले ल्याछ 68 साल हो जनगणना अनुसार टिकाल ध्यान 18,87,733 जना मगरको लिङ्कानको होलाङ चाहिने झन्डै झन्डै 7 लाख मगरे मात्रै मगर ढुटगाकले लगभग 12 लाख मगरे चाहिने मगर ढुटमा म्याकमा ब्या होसबाती अब इसी चाहिने हरेक दिन हरेक पल कानुन भाषा कानुन ढुट चाहिने चाहिँ नुङ्छ अवस्था चाहिने इसी कान के साह्रै नै चिन्ताजनक विषयवस्तु अहिले नाको मिनी कुरा नासटास कि मगरसँगै मगर गुमस्टे हिजातमाले त इस्केनङ देछ कुरा छैन र म इस्केनङ कुटो जात जोगडी के देछ कुरा जातलङ खेरि है निस कुरा गाडेङ काट राज्य पक्ष इस्केनङ चाहिँ संरक्षण जात चाहिँ इस्केनङ लोहाक चाहिँ इस्केनङ चाहिँ इच्यु चाहिने मेलोङ जात कुरा चाहिने राज्य पक्ष नीतियाङमा खासमा यहाँ भने इन नाउँ चाहिँ संविधानाङ पनि इस्केनङ हरेक चाहिने अघेराङ डाम मारिक मने र पनि पहिला देलाङ इर्गुजा इलाङ आस्थाले र अर्को कुरा ला कानुन पनि प्रत्येक मगर परिवारै पनि उसके दास चाहिँ हुन्छ अवस्थाले अब इसकेन इन्च अवस्था केन काने कुजात्न चाहिँ लुङ्गा क्याले इसकेन कुजात्न चाहिने जीवातकाले अझ इसकेन इचुको होरक्की कुजात्न हाले इसकेन अझ झाङसाक्की कुजात्न हाले दे चाहिँ हिसाबे कुरा जातलङ खेरे काने निस कुरा जात मनि काट औपचारिक शिक्षा या कि परिसले काट अनौपचारिक शिक्षा या कि परिसले औपचारिक शिक्षा चाहिने काने 55 साल काट करिकुलम खासा होसे करिकुलम खास कार्यदल मध्यङ्गा र गालियङ र काने चाहिँ कक्षा 5 सम्म करिकुलम खास थिङ पाठ्य पुस्तक पनि रि मने अब सरकारले चाहिँ जातकी पहिले देला कारण कम से कम ब्याचलर सम्म अथवा मास्टर सम्म करिकुलम खास नै याकी पहले र अर्को अब इसे जहाँ मगर ढुट गाक्छ परिवारको चाहे खाम गाक्छ अटलेस चाहे काइके गाक्छ अटलेस काय मगर ढुट गाक्छ अटलेस होलाङ चाहिने औपचारिक शिक्षा चाहिने अब केटके परिसले कानकोही होटबाटी नेपाल मगर गुमस्टै हिटे भने देलाङ सरकारे करिकुलम खासके पसले मगर शिक्षकको व्यवस्था खासके पसले जति पनि सरकारी स्कुलले सिपालले होलाङ चाहिने मगर भाषा मगर ढुटो चाहिने कक्षा सञ्चालन जातको पहिले औपचारिक शिक्षण चाहिने सरकारी इसी आल्के पसले इसकी इस जात केनङ इटो जात केनङ अब चाहिँ नयाँ संरचना अनुसार गाउँपालिका नगरपालिका हो त न प्रदेशङ इसे अधिकार चाहिँ संविधान होलाङ टाक मने अब कानकै चाहिने कानुन मगर गुमस्टौ चाहिने सङ्गठन जुन गुमस्टौ चाहिने माग चाहिँ निकाय जस्तै गाउँ समितिले नेपाल मगर सङ्घ गाउँ समिति नेपाल मगर सङ्घ नगर समितिले होसेकै चाहिने अब गाउँ समिति र नगर समिति गाउँपालिका र नगरपालिका कानुन ढुटकेनाङ पैसा भएको परिसाक्छ पैसा भएको कानुन चाहिँ नगरपालिकाले चाहिँ इसी स्कुल मगर जनसङ्ख्या इरिकले मगर सिपियाको इरिक परिसले होलाङ चाहिने मगर भाषा लागु जाटो देव कानुन गुमस्ठाको गुमस्ठो मात्र त समिति कन कान दे भने अब होलाङ चाहिने पैसा चाहिने अब नेपाल सरकारले इसी गाउँपालिका नगरपालिका चाहिने
होटिङ चाहिँ नि परिसाक्छ मास्टर व्यवस्था जाटकी र होलाङ का पिरियड चाहिँ नि छ्यादिन विषय हिसाबे मगर ढुट परिसाक्छ इत जातमा आल्की हेका काट औपचारिक रूपे इचो चाहिँ नि स्केनाङ लोङा केनाङ सजिलो छान्ने इचो विकास जात केनाङ सजिलो छान्ने अर्को कानखटा निस्किसिमो मगरले काट छट्टै मगर भाषा माग्छ मगरकोले होसी सङ्ख्या चाहिँ थोरैले काट चाहिँ मगर यसै मगर भाषा माग्छ सङ्ख्या चाहिँ धेरैले गाग्छ सङ्ख्या चाहिँ थोरैले अब मगर ढुट गाग्छ जति पनि इम परिवार भर्मीकोले उसको चाहिने मगर ढुट गाग्मी आके परिसा माहर चौखट पनि उसो होलाङ चाहिँ पार के परिसा अर्को छट्टै माहर चौको केनाङ चाहिने अब अनौपचारिक जात थिङ होलाङ भाषा कक्षा सञ्चालन जातकी पसले जसरी कानी चाहिने इलाङ कोरिया नुङचको केनाङ कोरियन भाषा कक्षा सञ्चालन जाटने जस्तै जापान आन्छको केनाङ जापानिज भाषा सञ्चालन जाटने हुन्छ न अङ्ग्रेजी विभिन्न देशो चाहिँ भाषा एलाङ परिसकिन्थे होस्केनाङ भाषा पामा होसे दिलाङ लिसाङ नुङलाङखेरि काने चाहिने सेच नकरी दिन्ने सेच तनाखा दिन्ने होच्यो होलाङ कोरियन भाषा पाके अङ्ग्रेजी पाके जापानिज पाके होलाङ जापानिज भाषा वार्के पहिले दिमामा हाले नि हुन्छ न होसी हिसाबको काट करिकुलम डेभलप जाट्ने थिङ अनौपचारिक करिकुलम डेभलप जाट्ने थिङ भाषा छट्टै मार्छ भाषा कुजाट्न गाके कुजाट्न चाहिने पटाके दिन्छ कार्यक्रम चाहिने मगर गुमस्टे राख्मले अब इसी चाहिने बिस्तारै काने चाहिने आल्छ र इसकेनाङ अझ ठिक खटा कुजाट्न चाहिने सही तरिका सेमखटा आल्केनाङ तिसानिङ काने काट कार्यशाला गोष्ठी काजाटास होची चाहिने इसी अभियान केनाङ चाहिने मगर ढुट माहवार चौको केनाङ मगर ढुट वार चौको केनाङ कुजाट्न चाहिने सेच खासकै कुजाट्न स्किल चाहिने अझ स्तर उन्नति जाट्न आल्के देच कुरा चाहिने ढुट वार चौको रिक्चको के छाना माहवार चौको चाहिने अनौपचारिक हिसाबले कुजाट्न होसेको केनाङ चाहिने पाहाक्याले कुजाट्न चाहिने हजार क्याले देच कुरा छाना र तिसेनीमा चाहिने इसी कार्य काजस झुलाङ चाहिने हिले देलाङ खेरे काने संरक्षण के स्किन होरक के स्किन चाहिने अब जीवा टाके देच कुरा चाहिने कान माकमा याद्याङ फको गाकमा माझीवाले हसबाती काने चाहिँ लाहिन गाकी पस कानुन ढुट सारेन स्वाड्याले इसी चाहिने अत्यन्तै वैज्ञानिक पनिले इचु चाहिने राज्य पक्षिङ पनि स्केना वस्छ इचु दृष्टि सेच माछान्छ बाटी इसी ओजेलाङ पस्दैनौँ भने छायाङ पस्दैनौँ भने रिपाङ पस्दैनौँ भने होसबाटी स्केनाङ चाहिने काने जसरी ल्याङ र लोहाके पस्ले कानुन जातियो का इसे चिनारी खट इसे चाकचिस कुरा आले होसबाटी स्केनाङ चाहिने कान लस्के पहले र कानुन इसे ढुटनाक चाहिने संख्या घट्दै नुन्छ बाटी अब युवाको केनाङ चाहिने बढी चाहिने फोकस जाति छ नाको कोही इटा दे चाहिँ लेनाङखेरि देख्न अब नाको 2055 सालाङ मगर ढुटो पाठ्यक्रम खास र अलि नाकोइ नै डिक्निङ हटे फेरि होस समिति आस्ताटा अब इन्डाङसम्म राहनाङखेरि व्यावहारिक हिसाबमा होसिङ न होस पाठ्यक्रम विकास छाना होसके चाहिँ पढिसाके सिपालाङ आल्निकिङ चाहिँ सिपाको नङ पढिसाके देनिकिङ नाकोइ होस नाखा छ तर होचिउ व्यावहारिक हिसाबमा प्रकुडिक छाना इन्डाङसम्म उपलब्धि चाहिँ कुन चाहिँ डाङ नानिस होट कठै अब इन्डाङ फेरि आस्काट पाठ्यक्रमको विकास जात निकिङ देइन मगर ढुटाङ न पढिसाके काट कुरा छाना ढुट्न पढिसके चाहिँ अटे काट कुरा चाहिँ मगर ढुटो माध्यमिक चाहिँ अन्य ज्ञान गुण कुराको पाठक पाटो छाना यसो बारे उनको व्यावहारिक पाटो चाहिँ समस्याको कुन चाहिँ नाडाङ्गस के होस् न कोही पाठ्यक्रम विकास जातदेखि इन्डाङसम्म रानाङखेरि उपलब्धि छाना हैन अब इतले नेपाल सरकारले मगर जातीय भाषाके पनि काने काम जातमा नि हे देम टनाक्छ काम चाहिँ छन् भने व्यावहारिक रूपाङ चाहिने प्र्याक्टिकली चाहिने इसे हरेक मान माने कानको करिकुलम खास चिसा पाठ्य पुस्तक पनि दिग्न पुस्तक पनि रिक चिसा तर इसे व्यावहारिक रूपमा मान के मान भने देलाङखेरि होसे पुस्तक अथवा होसे शिक्षा लागू जाटकेनाङ होलाङ सरकार चाहिने अलग चाहिने पन्छडिस्नु मो भने काने किताब रिकमा या अथवा नेपाल सरकारी कक्षा 5 सम्म कक्षा 12 सम्म चाहिने पुस्तक रिका करिकुलम खासा तर परिसाक्छ मास्टर व्यवस्था माजाटा स्कुल जाट्न परिसाके दिन्छ कुरा होसे निर्दिन होलाङ त हिजो हिदिया देलाङखेरि मगर भाषा इच्छा दिन विषयको रूपमा विद्यालय व्यवस्थापन समिति
अनि विद्यालय प्रशासनले माग गरेको खण्डमा इच्छाधीन विषयको रूपमा त्यो विद्यालयमा सञ्चालन गर्न सकिनेछ। तर त्यसको स्रोतको व्यवस्था स्वयं विद्यालय प्रशासन र व्यवस्थापनले गर्नुपर्नेछ। यी त डेमरिकमा अनि कानुन चाहिँ व्यवस्थापन समितिको र चाहिँ नि प्रधानाध्यापक होलाङ चाहिँ नि अब स्रोत होस्यो खट्टमाले मास्टर डाचके पास होस्यो के तनखाई आके परीक्षा स्रोत होस्यो खट्टमाले चपाटी होसी कुजाट्न परीक्षा काट स्कुलले पनि सिफारिस माजाट अनि कुजाट्न आन्ने सरकारी होस्यो चाहिँ दरबन्दी क्रिएट माजाट नि मगर भाषा परीक्षा के दरबन्दी क्रिएट माजाने तनखु चाहिँ व्यवस्था माजाट नि इसी स्कुलमा चाहिँ मगर चाहिँ मिजाको चाहिँ इरिक परिसमन दिउँ होस्यो तथ्याङ्क मालामा नि तर पनि चाहिँ इन्नाङ सुर्खेत जिल्लाङ पत्ता देलाङ धेरै सरकारी स्कुलाङ चाहिँ मगर ढुट परिसाक छ। सुर्खेताङले 7 वटा स्कुलाङ सुर्खेताङ इसे कक्षा बाङ्गासम्म मगर भाषाङ परिसाकले सुर्खेताङ स्याङजाङ काट स्कुलाङ परिसाकले श्रीजित प्रावि देठाङ इसे पाल्पाङ निस स्कुलाङ परिसाकले रूपन्देयाङ चाहिँ काट बोर्डिङ स्कुल मदर टङ इङ्ग्लिस बोर्डिङ स्कुलले होलाङ चाहिँ मगर ढुट र गुरुङ ढुटाङ चाहिँ परिसाकले अब चाहिँ काने स्केनाङ चाहिँ चेक जोड बलियामा जहिले र सरकार हो नीति मात्रै माले व्यवस्था माजाटा डेनिकिङ जसरी आसजातमा लिङ हैन मगर गुमस्ट्याको र अब कानुन र हुन्छ व्यवस्था मा छना डेनिङ र पञ्चायती चाहिँ पाच वटमाले कुरा हियाले देलाङ गुमस्टा खट स्रोत परिचालन जात अधिकार माले त मगर गुमस्टा चाहिँ कुजाट्न चाहिँ मगर गुमस्टा त स्रोत परिचालन जात के त कि नेपाल सरकार इसे नेपाल सरकारको दर्ता ऐन अन्तर्गत दर्ता छन्छ संस्थाले इसके काने उसके पहले कार्यालय सञ्चालन जात के सरकारी चाहिँ पैसा याके परिसा इसके नै इज्जत कार्यक्रम जात देऊ पैसा याके परिसा स्रोत याके परिसा कानख त स्रोत त माले नि कानुन स्रोत दे त मगर खट सदस्यता पुग्ने थिङ सदस्य बापत सोच चाहिने होसे लेबी होसे चाहिने जात केले तर होसे पनि काने जसरी जन जात के पस्तल्या होसे पनि जात के माहेक पनि आलेमाले र कानु मगर समुदाय खट मगर चाहिने को खट सोध्नमा काने कुरिकसम्म केटकियोले राज्य के काने कर्तिरी मनी राज्य चाहिने होला नानाभाती चाहिने हजार न खर्च जातमा आउने इसी विषय काने हितेले देलाङ ठिकले ल संसारिक महामनुङ छ संस्कृत भाषा के राज्य करोडौं रुपैयाँ चाहिने भागले काट भर्मी पनि मागले उसी स्कुलङ परिसाक काम पनि माछान्ने कानुन गुनासो काट भर्ने पनि माग छ होसे भाषा केना विश्वविद्यालय स्थापना जातमा वर्षेनी चाहिँ इनाङ कुरिक भाग पनि गई हो था माछान नि 74 75 75 76 चाहिने इसको चाहिँ खाइने बजेट चाहिँ 61 करोड 57 लाख रुपैयाँ चाहिने संस्कृत विश्वविद्यालय नाममा भएका जबकि काट भर्मी पनि संस्कृत माग चले तर कानु मगरको चाहिने 18 लाख मगराङ ल 12 लाख मगरे मगर ढुटमा मागले 7 लाख मगरे त मगर ढुट गाकले नि वैसे 7 लाख मगर ढुट गाक छ कि इसकी इसी ढुट केनङ चाहिँ जीवाक के पहले इसी ढुट केनङ चाहिँ लोहाक के पहले इसी ढुट पनि काने चाहिने इसी ढुट पनि कानुन सम्पत्ति आले राष्ट्र सम्पत्ति आले देमा चाहिँ राज्य काटमर मा भागले मगर भाषा कुटा जीवाले काट राज्य नीति खान थिङ काम मालस खोटो मर खान डाके काम मालस कागज लख खान डाके अर्को कुरा इसी पनि कानुन सम्पत्ति आले दिउ छ माला चपार त इसी भाषा त जीवा चमा छैन नि समुदाय मात्र जातमा त माछा नि काने कुरिक जातमा काने त जातमा लिङ न मगरसँग जातमा काने त इसी काम काने तिसाइन का इसे गोष्ठी कार्यशाला गोष्ठी काडास इसी पनि काने चाहिने लहु चाहिने पकेटिङ खर्च जात्न जान्छ कुराले कानुन चिन्तन मननले मगर जीवा के पहल दिन्छ कुराले तर राज्य त काटमर माया भने नि कान त भर्मी खट स्योक मने यहाँ निस्दे मने वसेको या छ पैसा कुरिक चाहिँ काम जात के एकले पकेर इट देङ न अब इट कानुन लाकिङ न सोटनिकिङ इन्चन मामार्च काजुसको जाटनिकिङ त पकेर ठोस रूपान चाहिँ विकासमा छ अब राज्य न हुन्छ नीति लाके परिसार तर डेङै अघिरङ गाडेङ कि अब मगर जाति कराङ्छ जातिले आदिवासी जाति भित्र हैन होस कठै कठै र मोइ ढुट गाक्छको खासै 23 आसको ढुटको डेङ आसको लेको नेपालाङ अब संस्कृत भाषा के हो त चाहिँ छुट्टै दिले झ्याङ बजेट छुट्टै दिले झ्याङ अब मगर लगायत अन्य भाषाको मोइ ढुटको लेको होस्को नाङ र जीवाट के डेनिकिङ अब सरकारी काट नीति लामले इच्छा दिने विषय लामो चाहिँ स्कुलमा पढिसकिदिने किन त दिया तर व्यवस्थामाले अब होस् व्यवस्थापन के साच्चीकै ठोस रूपाङ कार्यान्वयन जातकी चाहिँ
अब कुट आन्दोलन जाट्याले कि देख्न गुनासो मात्रै जाट्ने कि गुनासो मात्रै माले काने चाहिने अब बिस्तारै रूपमा चाहिने राज्य केन काट्न डिप्लोमेट हिसाबे काट कूटनैतिक हिसाबे काने राज्य खट्टा काने हिते भनि देलाङ अब नाकै इसी विषय केन इसी पहिला कुरा काने पट्टको केनङ हि चाहिने जानकारी या कि माइक भनि देलाङ मगर ढुड्देछ मगरो मात्रै हाले देछ कान खट कन्सेप्टले इसी राज्यमा हाले देछ कन्सेप्टले काने हिते भने मगर ढुट पनि नेपाली ढुट हाले मगर पनि नेपाली ढुट नहाले इसे मगर ढुट केनङ राष्ट्रिय सम्पत्ति चाहिने इसे राज्य व्यवस्था र सरकारले मामन्ने भने होसबाटी नेपाली भाषा देले मगर के चाहिँ नेपाली भाषा मा हाले देच अर्थाङ वसले मगर पनि त नेपाली भाषा हाले होसबाटी काने हितेले देलाङ इलाङ भाषिक विभेदले जस्तै चाहिने संविधान हित्या देलाङ नेपालमा बोलिने सबै मातृभाषा राष्ट्रभाषा हुन् त्यही हो देलाङ खेर कान माराङा हिकी माराङा देलाङ ओहो कानुङ ढुट पनि राष्ट्रभाषा छाना त्यहाँ कान माराङा नि तर नुनिङ हो चाहिँ माखा हितेमरिका याद्याङ देवनागरी लिपिमा नेपाली भाषा सरकारी कामकाजको भाषा हुनेछ नेमरिपे हो चाहिँ हिजाटा देलाङ कान केनाङ राष्ट्रभाषा या छ पगरी चाहिने होलाङ स्वाट्टै माकाङ चाहिने टोपी चाहिने मिलुङ डोनमा लोच लख जातमे या हिके देलाङ खेरी इलाङ लिपियाङ देवनागरी मात्रै चैसले अरू लिपि काममाले अरू लिपिमा हाले अनि भाषा चाहिँ नेपाली देमा दे नेपाली दे चाहिँ भाषा कुचु भाषा हाले तिसैनी इसी भाषा इतिहास मुस्क्याल देङ त तिसैनी इसी भाषा कि त पर्वते भाषा देउला इसी भाषा कि त तिसैनी त गोर्खा भाषा देउला उसे गोर्खा भाषा देचा बाटी चाहिसम्म गोर्खा पत्रले गोर्खा भाषा नामाङ चाहिँ यही त 1962 साल विक्रम सन 1962 साल लाग इलाका गोर्खा भाषा प्रकाशनी समिति ल्या होसेना हुने नेपाली भाषा प्रकाशनी समिति खान नेपाली खान्छ वास्तव त खास कुरा देखाल्दैन त खस भाषाले अरू भाषा तकिने दमन अत्याचार जात्न थिङ अझैसम्म पनि त भाषिक रूपमा कानुन चाहिने मानवाधिकार हनन छान नि त कानुन भाषा के राज्य चाहिँ मामन्दी कि कानुन आक्ष भाषा के मामन्दी कि होसबाट कानुन आन्दोलन त लेमैले तर पनि आन्दोलन देन थिङ लामाङ आन्न ढुङ्गामुडा जाट्न इम जोसाक्न गाडी जोसाक्न त साध्य माले होसबाट कानुन चाहिने आन्दोलन काट रचनात्मक रूपमा काट ट्याक्टफुल तरिकै चाहिने कान आन भने काने चाहिने खाने सुर्खेत बैठक काने हिते मन देलाङखेरि अब कक्षा 5 सम्म पुस्तक का हजार मात्रै छिका हो तिमाछिको नि अब हरेक ठामङ चाहिने कान के स्कुलङ परिसक्छ किताब चाहिस भन्ने देमा कानुन मात त समिति यो लफाकै चाहिने देमने इन्डङ चाहिँ इसिबारेङ फेरि र कुरा आज टिङ इन्डङ चाहिँ काट विश्राम लाछ बेला छन् मैले विश्राम नुङदिङ फेरि नाको कटा इसिबारेङ कुराकानी आज टिङ इस व्यापारिक विश्राम नुनिङ फेरि र डलिङ मनिटा जाटलाङ मासपार गेमिला भिन्तागाङ काङकुई मगर जाति भिटुले छ मगरकुङ ढुट रोसरेबस लोयाट चिन्डियाक छ्यापटै नुङस्याट मगरकुङ हिकाट विषयवस्तु रहेछमा कुराकानीको जाटलिङ विस्तारमा मगर जाति भिटुले छ इन्जन ढुट रोसरेबस कनाङ अघिर नुनके डेमाकाङकुई हिकाट सामग्रीको डालिङ र छिनिङ र इन्च अब कानुन मगर जाति भिटुले छ ढुटके कुट अघिर नुनके हेक्चिसले कुट जिबाटके हेक्चिसले डेमा चाहिँ कुराकानी जाटके डेमा गई पाउनाको कथा कुराकानी जाटमन उसको लिएको नेपाल मगर सङ्घ उपाध्यक्ष होट जाटमन भाषा विकास समिति हो मुलीभर्मी दलबहादुर बिरकटा मगर उसको नाङ फेरि र मासपार गेमले पिन्तागाङ फेरि र स्वागत जाटलाङ मनिटा जाटलाङ सर नाको कि फेरि र मनिटाले मासपार हजुर सरले काङकुई अघिर चाहिँ कुराकानी जाचिसा विशेष जातमा सरकारले लाच नीति हो बार्याङ देङ न काठोसो समस्याले अब ल सरकारी नीति र ले इनाङ र ले देङ न उसो लागि बजेट र भाका अब पुस्तकको र विकास जाटा तर मगर ढुटाङ पढिस्के मगर ढुटके पढिस्के हटे मगर ढुटाङ पढिस्के अब सिपालाङ होस लागु जाटा तर सिप्याको माछा नड्याङ इताले कुताले देलाङ इचो महत्त्व आवश्यकता स्केनाङ काने वार्की पस्छ कुरा छैन पहिला कुरा कानुन चेतना ngau dhut mata deng ngau समाज मातले समाज माता दeng ngara मातले देछ कुरा होसे छान की परिस पहिले नै कि पाछ होसे आले कि मगर जाति भित्रीले चाहिँ अल्लाह मोइ ढुटके
जीवाटकी परिसले अब इलाङ परिसकी परिसले दिन्छ हुन्छ चेतना चाहिँ कुटले पहिला होस् चेतना होस् खट हुन्छ संज्ञान माछाना ढ्याङ हुन्छ भाषा महत्त्वमा अब जडिसले है काने विकास देले है काने अझसम्म विकासको कुरा जातलाङ हिदेले देलाङखेरि लाम खासके परिसले करङचेम खासके पहले हस्पिटल खासके पहले सिपाल खासके परिसले भर्मी रोजगार दिन के परिसले होसे विकास के न काने वजातमा वसलिङ होसे मात्र विकासमा हाले होसे त हियाले देलाङ होसे विकासमा हाले होसके चाहिने वृद्धि हाले छिनिङ काने चाहिने 5 किलोमिटर चाहिँ 12 किलोमिटर लाम खासा होला ग्राभल ल्या काने कालो पत्र जाटा चिचो पत्र जाटा अनि होस्केनङ चाहिने 5 किलोमिटर केनङ फेरि 2 किलोमिटर अथवा 10 किलोमिटर खासा होसे विकासमा हाले होसे त वृद्धि हाले इन्क्रिजमेन्ट अंग्रेजी इंग्लिश डेभलपमेन्टमा हाले डेभलपमेन्ट छन् केनङ त मानवीय पक्ष पनि डेभलप छन् कि पहिले नाकुङ सरियाङ औ सरिराङ पहिला कान मार्चले कान कारङ चाहिँ नुङा कान लोङा होसी कान वृद्धि हाले तर काट मानव छान्ने थिङ काट भर्मी छान्ने उसके जातके पश्च होछु सम्पूर्ण चाहिँ संज्ञानले नि होस्यो चेतना मारा देङ उसके न विकास छाना देखि माइकले होसबाती इलाङ काने भौतिक विकास र आर्थिक विकास केन मात्रै काने होसे भौतिक वृद्धि र आर्थिक वृद्धि केन विकास दे भने तर कानुन मानवीय संज्ञान त चाहिँ विकास अथवा होचौ काने होलाङमा होसन होसबाती इसी विषय चेतना काने या कि पहले र अर्को कुरा याल देलन लोचस बेलाइ देखुन अघेरेङ देखुन कान केन पटाका देलाङखेरि कान खट लेच इसे भाषिक सांस्कृतिक इसे सम्पदा इसे सम्पत्ति केनाङ इसे कानुन राज्य पनि सम्पत्ति आले देच कुरा माछानमा इसे मगरकुङ मात्रै आले इसे गुरुङो मात्रै आले इसे थारुओ मात्रै आले इसे राई लिम्बुओ मात्रै आले देच खाले काट कन्सेप्ट डेभलपमेन्ट जात्ने या मगरे गाक्छ कुरा मगर भाषा अथवा मगर ढुट नेपालीमा हाले देच अर्थ लैदिया हिके देलाङ मगर नेपाली आले मगरे बिल्छ पहिरन पनि नेपाली आले मगरे गाक्छ ढुट पनि नेपाली आले होतबाती लङ भाषिक जुन विभेद खासमा या भागमा या होचो चेतना काने जबसम्म या कि मायकले इसकिनाङ इसको इचो मेलोङ केन काने चाहिँ वजार्न सजिल खट आलके मायकले होसबाती काने किताब रिकमा मात्रै इसु भाषा विकास छन् कि इसु चाहिँ काने हिकात खाख्न मात्रै भाषा विकास छन् कि माले कान त प्र्याक्टिकली भाषा गाक्की पसा कान खटले चाहिँ ढुट गाक्की पसा होसबाती काने प्रत्येक चाहिँ कार्यक्रममा अथवा काजुस झुलाङ मासबार काने कानुन भर्मीको कि हिस्ट्रीले देलाङ काने कान खटले चाहिँ सम्पत्ति त्यो चाहिँ कानुन भाषा हाले होसे भाषा जीवा ताक्केनङ चाहिने कान गाक्की पहले मगरे मगर ढुट माकमै आन्याङ गैर मगरे गाकमा मगर भाषा जीवा ट्याक्ले जीवाले माजीवाले नि होसबाती काने कानुन भाषा जीवा केन कानलै गाक्की पछले फको गाक्नमा छान्ने इत जाट्न काने इसके जीवा केन पहले तर इसी ढुटकेनङ कुटसे जाटके पहले कुटस अझ इसकेनङ चाहिने पट्टै वार्छ खासके कुट जाटके पहले देच कुरा चाहिँ काट लाम काट पक्ष आले है होसी चाहिँ काट पक्ष आले होसी पनि काने साहित्य विकास जाटके पहले इचो चाहिने तुरिलिङ छाना रेलिङ छाना है इचो धेरै कुराले इचो पाठ छ हैन आहानको छाना होसे इसिनङ इसकेनङ से चखासके इसकेनङ अझ चाहिने ओल चखासकेनङ होसे काट कुरा छाना अर्को कुरा इसकेनङ गाकेको जाट्न हाले ढुड्डे चाहिँ त नाकै गाक्छ कुरा गै वार्के गै बुझडिस्के गै गाक्छ कुरा नाको बुझडिस्के होस्नुमा हालेर होटबाटी पहिला इसके जीवा टाक्के फ्यामिलियराइज जाटकेनङ त इसे ढुड्डे चाहिँ पट्टै हाले मगर मात्र इसे मगर ढुट मगर मात्रै हाले देव काने सोचाइ दादा इसे गलत छ नि नेपाला गाक्छ जम्मै धुत राज्य सम्पत्ति आले जम्मै गाके पहले वारके पहले वार त बिगारिसमा परिसरि होसबाती चाहिँ सम्बन्धमा राज्य नीति हो राज्य चाहिँ कारण जातलाङखेरि इसे इन्छ छाना जस्तो इन्दाङन हुन्लाको अवस्था ओस्काले ढ्याङ देङ अब जम्मै ढुट कानुन हाले पट्टकै गाके पछले ढ्याङ देचै जाट्नाङखेरि व्यावहारिक हिसाबाङ चाहिँ होस कुडिक चाहिँ उपयोगी लिए देच कुरा काट रहेछ जस्तो कोरियन भाषा जापानिज भाषा देख्न चाइनिजको इन्दाङ अंग्रेजीको जुन विश्वव्यापीकरण जुन समयले नि जहाँ चाहिँ नेपालीको अधिकांशको मास्टर डिग्री जान्छ कुरा इन्दाङ चाहिँ अब बैडियो भाषाको विभिन्न ढुटको परिसमा लेको
अब होसडी चाहिँ उसको हिकी परिसमलेको ढ्याङ होला व्यापारिक पाटोले होला किङ चाहिँ फेरि होला अन्नी किङ जागिरको ज्यानी किङ देख्न सजिलो छानले कमिटीको हेक्सी स्टेडियम हाले तर मगर ढुट पढिस्नी किङ त होचौ अवसर हि होस पढिस्नी समय मात्रै आशा के कि अब इन्नाङ त भर्मीको हिपाले ढ्याङ उपलब्धि हिहाले त हियाङ प्रयोग छान केले होस पाटो अब मगराज क्षेत्राङ न ल्याङ उसके ढुटके चाहिँ विकास चाट क्याल ढ्याङ साँच्चीकै गा क्याल ढ्याङ होस पाटाङ नेपाल मगरसँग चाहिँ कुन चाहिँ योजनाले देख्नु होस् व्यापारिक पाटोङ चाहिँ इसकी भाषा के चाहिँ प्रयोग जाके अब नाकै चाहिँ स्वच्छ जुन इस गिनमाले नि एकदम स्वाड्याले काने कोरियन भाषा ढुटी के परिसले कोरियन ढुट परिस काने चाहिने होलाङ साहित्य विकास जातमा होचौ चाहिने काट साहित्यिक छान नमुके होच ढुटोरीको चाहिने काने चाहिने होलाङ चाहिँ सम्मानित छान के दिएछ परिस त माले हो त कोरियन ढुट पा ध्यान कोरिया नखेर काम जातकी शैली छाने होसे चाहिँ पैसा खर्च चाहिने होसे यस्तो कुरा छाना है तर कानुन त विचार हिहाल्देला मगरसँग विचार त हिहाल्देला मगरसँग स्वच्छ कुरा त हिहाल्देला होसे चाहिने राज्य खाता पनि जोडिस्छ कुराले होसे चाकचिस्छ कुराले हिकिदेलांखेरि कानको कुञ्चले देलाङ कान गेव चकटी टकिने मुमने हटेको बाहिर बाहिर गे पाउ आउने क्या इलाङ खास कुरा हिदेलाङ सुनको ठर्की माथि बसेर सुन खोजेर हिँड्ने भने कोरियन भाषा के परिस कोरियन कुञ्चले दिएछ कुरा कोरियन चाहिने जनतै कान कुजाट्न चाहिने काम जाटा दिएछ कुरा कानेवार के पहिले कानखट हिमालय इलाङ तर कानखट हिमालय देलाङ हरेक कुराले कानखट माले चाहिँ कुराले हियाल देलाङ इलो राज्य सत्ता इलो सरकार मुचा खटा इला राजनैतिक पार्टीयो चाहिँ नेता खटा इमानदारीता माले इस्यौ खट चाहिने काट योजना माले इस्यौ खट काट चाहिने कानुन लिसो जनता केनाङ सुख समृद्धि या के पहले इलाले चाहिँ सम्पदा केनाङ होरक के पहले दिएछ होसी चाहिने चिन्तन र मनन माले इसी जम्मै चाहिने जम्मै जोगी मरिजा मेरो टुम्बा भरिजा दिएछ खालके खालो चाहिने इसी कुन चिन्तनले चाहिँ बाटी यी चाहिँ दुईटिया हो सरकारले लांखेरि पनि हिरे योजना राखेमा आएका नि नत्र कानखट हिमालय काने चाहिने इसे जलविद्युत मात्रै सेमखट सेके का ध्यान कुरिखाली कानखट चाहिने विदेशी मुद्रा आर्जन जान्छ खाली कानखट योजनाले कृष्याङ होटनले पर्यटन होटनले हिमालय कानखट तर इलाङ त तस्करीको भ्रष्टाचारीको इलाङ बेइमानीको है इसे जम्मै बेइमान तस्कर कमिसन खोर राजनैतिक पार्टी हो नेताको हुन्छन् इलाङ सरकाराङ मुछको राज्य शक्त्याङ मुछ ब्युरोक्रेसी हुन्छन् चाहे प्रहरी होटलेस चाहे आर्मी होटलेस जम्मै बेइमान छन्छ पर कानुन चाहिँ इलाङ चाहिँ वसी काने चाहिँ दिएछ कुरा चाहिँ हेक्के मागेछ कुरा अब काने चाहिँ फिल्टर जान्छ कुरा हियाल्दै देलांखेरि इन्च कुरा चाहिँ काने फेटिक्कै सैडीकीमा छान्ने देचै हिसाबे इसे चेतना चाहिने काने चाहिँ जगडी के हेक्के पहले जबसम्म चेतना काने जगडी के मागले किन पोलिटिकल पार्टी चाहिँ धेरै काम जाता तर सेच काम जान्छ काने माडाङ नेपाली युवाको केनङ विदेश बिरिन्छ काम जाता चाहिँ यो सरकार अझैसम्मले चाहिँ सरकारले नेपाली युवा केनङ विदेशङ चाहिने ब्रिन्छ काठखाले एलसी चाहिने खोल्लीमा युवा जति प्लान जात भने इसी युवा केनङ रोक दिन्छ काम हिकिमा जातले हिकिमा एकले हिकि देलाङ काट इमानदार चाहिने लेच काट अनेस्टली लेच चाहिने हुन्छ नेता चाहिने इलाङ चाहिने खरेडी पसा जसे उसले होस्केना वस्ता बित्तिकै होस्केना वन्थिङ त मन चाहिने होस्ता किन हेर छान्दाखेरि बिक्के पहले क्या कानुन नेता चाहिने इन्चले इजे चाहिने त जाटा इन्च छाना देलांखेरि मन बिक्के पहले होसे हिरो घटना छानाङ बल्ल यसकेना ठिक छाना देछ भर्मीको मात्रैले हिके जनतौ मनाङ होसे नेताको चाहिने मुकी माइकने हिके देलाङ होसे अझैसम्म होसेको कर्तुत ओस्लांखेरि नेपाली जनतौ सापेक्षता काम जान्छ मादाङ चाहिँ होसबाती कानुन चाहिँ चिन्ता न मनाउन विषय हियाल देलाङ मगर ढुट मात्रै माहाले नेपालाङ नाक्छ पट्टै समुदाय पट्ट जातीय ढुटो चाहिँ विकास चाहिँ कि पहिले तब यसे नेपाल चाहिँ काट साझा फुलबारी छान्न नुङले काट सारबारी सिएछ सारबारी सुन्न नुङले पट्ट चाहिने सारो चाहिने मेनो ठामाङ होचेउ चाहिने अस्तित्व होचेउ चाहिने चिनारी होचेउ चाहिने आसी छान्ने जम्मै सार मजा खट वाटके दिन नङ पो होसे सारबारी पनि सिएछ डाङले एलङ त तोरीबारी तन्छ वर्च ढोक्रच्च सार मात्रै वाट पनि अरु साथ त जम्मै चाहिने अब झोक्रेस नमुच अवस्थाले होटबाटी काने हिते मन देलांखेरि मगर गोमस्टे हितेले देलांखेरि इसे चाहिने
कानुन चाहिँ नि रोस अथवा कानुन छ्यापको इसे राष्ट्रिय सम्पत्ति दिएछ ngay ना को पट्टे इसी बात ढुटवार के पहले तो कुरा माल तर इसे पट्टे ग्रहण जात के पहले पट्टे इसी कानून लिसो सम्पत्ति आले देमा ग्रहण जात के पहले उसे ग्रहण जात के हेका जस होस ग्रहण जात के र होचो लागि अवसरको सिर्जना जात के पैसा अर्को कुरा याले भाषा खट याले होचो चाहिने होसे भाषा उपलब्धि याले त देछ कुरा काने पहिचान मात्र कुरा जातलं खेरी होसी पहिचानी कान टुक्टोमा भरिसले होसबाटी न कानुन भर्मीको चाहिँ जापान आनके अथवा कोरिया आनके अथवा अस्ट्रेलिया आनके होसे भाषा अंग्रेजी पाके जापानिज पाके कोरियन पाके हिगे आल्देलाखेरि होसे भाषा गाका ढ्याङ नै होलङ रोजगार दिन पैसा दिने जान परिवार गौ टुकोकले देछ कुरा काने इसी कानु मगर ढुटके गुरुङ ढुटके राई लिम्बु ढुटके नङ पनि होसे ताग विकास जात के पले इसे गाक्छ पार होसे चाहिँ इजातन जीवाले दे काने हिके कोरिया चाहिँ नि सहराङ जापानो सहराङ इलाङ मगर ढुट परिसाकले देछ कुरा हुन्छ इन्स्टिट्युट होला खोल्लिच अवस्था काने जाटकी मायक कि पक्कै त जेङ होसौ लागि अब नाको कानु इस गुमस ठाकुरले नि जति सामाजिक गुमस ठाकुरलेको होसकै जात छ होला मोलमा चाहिँ जात छ काजुसको काट्छाना तर होस चाहिँ निर्णायक माछान कैसे दिन्छ इन्डाङसम्म हो आशा अवस्थाङ डाङचिसमले तर होचौ लागि निर्णायक दिन्छ राजनीति नै आइस्या एकदम अब राजनीतिक अवस्थाङ राजनीतियाङ र अब मोलमा राजनीति मगर जातिकै टेक्नो लहु चिन्डिया के पाके लहु लोयाट के पाके छ्याप रोस रेफस कडाङ चाहिँ पाकेल ढ्याङ त अब राजनीति त हाङ र टाकी परिस कैस्या एकदम होसे कुरा त ठीक कुरा इचो अवस्था चाहिँ राजनीतिक चेतना अवस्था चाहिँ मगर जाति भित्र कुन चाहिँ डाङमा नालिस न कोही अब मगर जाति भित्र कुरा जाटकेल ढ्याङ राजनीति चेता छैन लगभग शून्यता देलाहरू छन् नि राजनीति चेतना अब काने चाहिँ नेपालङ चाहिँ इसे ककरांच ठाउँ लेख ककरांच आलाङ दिन चाहिँ यो चाहिँ परिप्रेक्ष्य चाहिँ करांच पार्टी देथाङ चाहिँ होसे पार्टी चाहिँ पार्टी लिडर मगरको कुरिकले काने नेकपाङ वसिङ कांग्रेसङ वसिङ चाहिँ यो करांच पार्टी से निस पार्टी नाले नि होलाङ लस्छ मगरको केनङ अनुरोधले नाको कांग्रेसङ लस्निस अच्छा मगर गुमस्टै हितेल देलाङ नाकै जाग्छ पार्टीङ लस्निस मगर गुमस्टा कुचौरो चाहिँ पेवामा हाले मगर गुस्तो पट्टो साझा हाले इसी विभिन्न विचाराङ आस्काट विचाराङ चाहिने विचारले छ मगरको केनङ चाहिने मगर लोयाट के बारेमा चाहिँ कुजात नाल के देछ कुरा मगर गुमस्टी देश के कुरा हाले तर मगर गुमस्टी चाहिँ नाङिसी पाटेङ लसा आसी पाटेङ लखना माडेले तर काने हितेले देला मगर गुमस्टी हितेले देन नाङ चाहिँ जुन पाटेङ लसमा ने होसे पाटेङ लहलाङखेरि नो बारेङ नो पार्टी जातले पहिला कुरा ने सोच्छ कुरा नो पार्टी मण्डलीमा मण्डली ल मगरे चाहिँ मगरात कुरा जाट ने 5 नम्बर प्रदेश खनङ चाहिँ मगरात प्रदेश नामकरण जाट के देमने काने ल चाहिँ पट्ट देलाङ कराङच पार्टी नेकपाङले चाहिँ मगरको मन्त्रीको पनि ले नेकपाङ चाहिँ मगरको धलिङ मगरको चाहिँ नेकपाङले नेकपाङले चाहिँ मगरकै चाहिँ नि मेनो पार्टी हो भर्मिकेनाङ होलाङले चाहिँ भर्मिकेनाङ कानकेना मगरात चैसले दियो होसेको पार्टी भित्र गाकी किमायक कि कांग्रेसङ मुच कोही कांग्रेस भित्र कानकेना मगरात चैसले देख गाकी किमायक कि यदि मगर केनाङ मगर भाषा माचैसले मगर पहिचान माचैसले द्याङ होला हिरो कुरा जातकीमा परिसा माले मगर केना मगर ढुट पनि चैसले पैसा पहिचान पनि चैसले होचौ चाहिने संरक्षण चैसले होस्केनाङ लोङा के पहले दे चाल द्याङ होसे पार्टी संरक्षण जातकीमा जातकी काट कुरा होसे छन अर्को कुरा जस पार्टीङ लसने होसे पार्टीङ चाहिने अब पार्टी सभापति छान्छ मगर कुरिकले कांग्रेसङ लस्छ मगर कोही कांग्रेस पार्टी भित्र सभापति अब इसी 5 वर्ष भित्र अथवा 10 वर्ष भित्र अब चाहिँ पार्टी सभापति फलनाल देछ मगर कुरिकले अनि नेकपाङ भित्र चाहिँ अब इसी पार्टी चाहिँ सभापति देछ फलनाले देछ भन्ने सुले मगर होसेको वर्किङमा अर्के हिके तेलाङ जबसम्म पार्टी सभापतिमा छाने अथवा होसे भर्मी संसदीय दल नेतामा छाने प्रधानमन्त्रीमा छाने अब चाहिँ पालवाङ प्रधानमन्त्री छान्छ मगर होसे पार्टी कुसकुसले त यदि माले द्याङ होलाङ चाहिने भोट मात्रै काक्यान क्याल द्याङ लौ भाषौ बारेङ विकासमा छाने लौ चाहिँ संस्कृति बारेङ विकासमा चाहिँ रोज छ्यापो बारेङ हेर मजाले द्याङ होसी पार्टी मात्रै मुमुमुकी मगर कि खाँचो होस बाटी काने हितेले देलाङ मगरसँगै मगर केनाङ जुन सुकै पार्टी आनमा होसे काम जात कि होस केनाङ
मगरसँगै चाहिँ नि कुलाक र बाधावाड चाहिँ माले तर होसे मगर चाहिँ नि मेनो पाट्याङ मेनो समुदाय केनङ चाहिँ नि जात निर्णय जातकी हेक्के पहले आगामी राज चाहिँ नि होसे पार्टी अधिवेशन होसे चाहिँ नि निर्णायक ताङ आन्छ खाले होचे चाहिँ नि स्थिति लिएकी माले इसी कुरा वार्के पहले होस बाटी राजनैतिक निर्णायक छान्छ बाटी अब मगरे चाहिँ नि राजनैतिक कुरा जातके पस्छ छन् पकेट नाको इसे नार्यास कि राजनीतिक आर्थिक र सामाजिक रूपी सक्षम छान्ची चट्याङ जियोस ल चिन्डियाको र पाले ल भूमिका र छान्ले इसे डेची जाट्नाङखेरि विशेष जातमा युवाको भूमिका ढेङ्न नाको चाहिँ अब नेपाल मगर सङ्घ उपाध्यक्ष छानमा विभिन्न ठाउँ आनिखिङ अभियानको जातमा नालिस काटकाचको जातमा नालिस होस् जाट्नाङखेरि विशेष जातमा युवाको मगर युवाको अवस्था चाहिँ कुञ्चले शैक्षिक पाटवाङ देइन इसे राजनीतिक सामाजिक आर्थिक पाटवाङ चाहिँ चेतना स्तरको कुञ्चले र होस् कुञ्च लामाङ हाचैलेको कुञ्च डाङ नालिस हिँड्न चाहिँ इतले युवाको अथवा इलाङ सिप्याको विद्यार्थी अथवा युवाको अवस्था उसलाङखेरि ngै मिनिन गाने समग्र चाहिने अवस्था चाहिने वरि सेचमा रङचिसले ngै मिनिन गाने आधारभूत तहसम्म परिषद कक्षा 8 सम्म कक्षा वलाङ परिषद युवाको चाहिने इसे सिप्याको चाहिने अवस्था 71% ले देङ +2 मावि त आन्नखेरि वसे प्रतिशत झाल्थे 25-30 अंक झाल्ले वसे दे चाहिँ युवाको अवस्था चाहिने वसे सिप्याको नाले नि युवा छन् के अवस्था ठिक र अर्को कुरा कानु युवाको चाहिने पट्ट तेलङ धेरै दुर्व्यसनङ चाहिने सारे लग्दिस भने इसे याल देला इसे फेरि करञ्च षड्यन्त्र ले देले ngau चाहिने विश्लेषण हाले होसे व्यक्तिगत विश्लेषण हाले कुन चाहिँ षड्यन्त्र हाल्दै कानुन मुलुक अथवा कानुन लिस्ट चाहिने धालिङ जाति हो चाहिने मिश्रितले छ लिसाले यसलाई काट जाति मात्रै माले हैन काट जाति केना भाग्याल ढङ मेलला चाहिँ थोरैले यसलाई बाहुन के अलग जात के क्षेत्री के अलग जात के मगर के अलग जात के यसलाई चाहिँ मधेसी दलित पट्टके अलग अलग जात के ढङ होसी अत्यन्तै थोर थोर छन्ने समग्रङ त धेरै छन् थोर छन् र तर राज्य शक्तियाङ मुच चाहिँ सम्मनो आँकडा उसकेल ढङ एकल समुदाय राज्य शक्तियाङ चाहिँ वर्चस्वले इसे ध्रुव सत्याले इसे कुचेर चाहिने इसे मनगणन्ते कुरामा हाले कान डाङ भने चाहे लो शैक्षिक संस्था मतले चाहे प्रशासनिक संस्था मतले चाहे निजामती संस्था जहाँसुकै निकाय चाहिँ चाहे न्यायिक क्षेत्र मतले एकल जातीय वर्चस्वले है र हिछानी देलाङखेरि इसे वर्चस्व चाहिँ बाहिर गाक्लाङखेरि पट्टकै खुल्ला देलाङ पनि होला विभिन्न होला काट चाहिने किलो जाने अरू के चाहिने रोगदिच अवस्था हुन्छ छाने ओसे माडाङ चिसले इसे अनसिन छाने इसी पाठ छाने अनसिन छाने र इसी चाहिने माडाङ चाहिँ जात्न चाहिने फरक चाहिने आस्केनङ चाहिने युवाको केनङ चाहिने डाइल्युट जात छ पनि काटिसीमा चाहिने जब समुदाय युवाको डाइल्युट छाना देङ होला ब्युरोक्रेसी आन्छ भन्ने पनि माछन् पोलिटिकल जात छ भन्ने पनि माछन् जब पोलिटिक्स जात छ र ब्युरोक्रेसी आन्छ भन्ने माछन् पार होसे व्यावसायिक पनि माछन् होसे चाहिने व्यापारिक पनि माछन् अनि होसे युवाको चाहिने छान्ने देलाङखेरि होसे चाहिने काम मालास्त चाहिने छान्ने र होसेको चाहिने हिजातले देलाङखेरि समाजै चाहिने माजाक्च काम जात्नवाले दुर्व्यसनयाङ लसले अनि होसे युवाको काम मालाले होसे समुदाय चाहिने विकास होलाङान हाकमा मुले हिगे देलाङ बुढाको छान्न ब्या मामार्छ नि युवा याल जातके पछि युवा चाहिने हाकमा मुनि अब कोही युवाको हुन्छले अनि कोही चाहिँ होछ आर्थिक स्थिति पनि पहिलेदेखि कमजोरले छ बाटी 2-4 पैसा छैन विदेश नुङ पनि र चाहिँ विदेशांश संख्या जात केल्देङ टोटल विदेशांश संख्या जात केल्देङ झन्डै 60 देखि 65% युवाको आदिवासी समुदाय दलित समुदाय मधेसी समुदायले हिगे देङ होसेको इलाङ चाहिने होसे त चाहिने सिप ज्ञान पनि होसेको आर्जन जातकी माएको नि अनि टाकेर माहेकन भन्छ अवस्थाले पकेर देख्न अब काङकटा दलिङ समय र माले अब युवाको अवस्था इन्चले ढ्याङ अब काङकै ढुटो बारेङ कुराकानी जाचिसा कानुङ लोयाटो बारेङ छ्यापो रोस्रेबसो बारेङ कुराकानी जाचिसा यसको नाम चाहिँ अब अघि नुनके लौ चिन्डिया के पाकेटेमा हो जो भूमिका चाहिँ विशेष जातमा युवा हो काँदाले इन्नाङ चाहिँ अब चाहिँ युवाकै कुन चाहिँ भूमिका गेसके परिसले युवाको नाम चाहिँ सुझाव सल्लाहको हिकै याद निस र नेपाल मगर सँगै गुमस्टे चाहिँ कुन चाहिँ नीति लामले उसको नाम चाहिँ अघि नुनके यसको नाम सचेत जातके दिने कि अब इसे काट साढे सोडा गेनमा नागिनास युवा कोही जातके परिसले पहिला कुरा युवाको चाहिने
उसको केनाङ देच हिले देलाङ एकाडेमिक रूपमा युवाको चाहिने सचेत छन् कि भले परिस्के पसले काटकुरा छाना दोस्रो कुरा पट्टै चाहिने एकाडेमिक होसेका निश्चित चाहिने मापदण्डता छ होसे शैक्षिक एकाडेमिक स्तरङ चाहिँ टाके माइकले जम्मै मान्ने होसे कुरा काने देमा पनि माछान्ने तर अब युवा जात कि पहले देलाङ शिव ज्ञान पाके पछि चाहिँ काने हिते पनि देलाङ चाहिँ गाउँपालिका नगरपालिका इन्छ शिव ज्ञान के थुप्रा चाहिँ बजेट रह भने अब मगर युवाकै चाहिने होला मगर सङ्घ माध्यमिक होसे शिव ज्ञान लागे पछि विभिन्न सिपकेनले चाहिँ इसे नयाँ टेक्नोलोजी इलाङ राचै जातलाङखेरि कानखट हुन्छ टेक्नोलोजीको थुप्राले इसे आधुनिक जमानामा टेक्नोलोजीको चाहिँ होसे होस्केन प्रयोग जात्न चाहिने कान जीविका केन चाहिँ सोटक्याले होसबाटी होसे सिप ज्ञान लाके पछ र कान इलाना व्यवसायिक छन् कि पछ युवै चाहिँ हिजात कि पछ देलाङखेरि क्राङ्च चाहिने नोकरी मात्रै अथवा होसे मात्रै उसकेमा हाले कि काने हिताङ भन्न देलाङ विदेश नुङ चाहिँ युवाको चाहिँ अवस्था पनि काने साह्रै नाजुक देङ भने अब एयरपोर्ट उहाँखेर सधैँभरि युवाको चाहिने आलाङ बक्साङ चाहिँ प्याक छन् रहेछ कुरा कानकी कानुन घाँसिङ चाहिने ओसे दिङ न मामात्मा नै आलाङ कानुमीको अघेर्मले हरेक दिन चाहिने एयरपोर्ट चाहिने दुई निस्वमतार चाहिने युवाको चाहिँ प्याक छन् रामने तर इसिकेन मगर सँगै अथवा मगर गोमस्टे चाहिने युवाको सचेत जाति थिङ इदो जातकी पहिले देछ कुरा इसे चेतना याद छ कुरा काट कुरा छाना तर इचो चाहिँ समस्या समाधान जान्छ कुरा चाहिँ राज्य नै छैन किन हिकी देलाङखेरि कानखत स्रोत परिचालन अधिकार माले नि कानखत स्रोत परिचालन अधिकारले चाहिँ ल्याङ युवाको किन काने इलाङ इज जात क्याल देम उसकेन चाहिँ उसे स्रोत परिचालन जाने युवाको इलाङ परिचालन जाने इचो चाहिँ सबै व्यवस्थापन काने जातके कोला हो तर कानखत स्रोत माले काने त युवाके अब मगर गोमस्टो काम त हेल्दैन युवाको केन धेलैन सचेत जातकी र सम्बन्धित निकाय गान्ने थिए इसकिन इतो जाट्न काम जातकी पहिले देछ कुरा कानुन चाहिँ सल्लाह छान्ने र अब नै मिनिङ पनि गाने कानुन चाहिँ प्रदेश स्तरङ गाउँपालिका र नगरपालिका स्तरङ होलङ चाहिँ राछ बजेटाङ युवाको केन चाहिँ परिचालन जाच्च खाले कार्ययोजना जाट्न थिए आल्के परिसले इसे मगर गोमस्टे दिए भने र युवाको केन चाहिने इसे पहिला अघ्यारो कुरा दिन्छ त चेतना नाले कानखत होसे चेतना युवाकै चाहिँ होसे कुरा वार्के परिसा र होसे वार्के परिसा देलाङ काने होलाङ होसे के पटाके के पसा कन्भिन्सिङ जात के पसा वातावरण खास के पसा होसे कामङ चाहिँ मगर गुमस्टो चाहिने मेनु माता तो च्यानलले होसे च्यानल के नास जाट्ने अनि फेरि मगर गुमस्टो भित्र मगर युवा संघले मगर युवा संघले मगर विद्यार्थी संघले मगर महिला संघ यो थुप्रै चाहिने जो चाहिने इसकेन सपोर्ट जात संगठनको गुमस्टाकोले होसी माता थिङ पनि मगर युवाको सचेत जात थिङ धलिङ मगरको धलिङ मगरको कि मगर गुमस्टो बारेङ पनि थाहा मालेछ अवस्थाले होसबाटी होलङ ताक थिङ काने मगर युवाको केनङ चाहिँ इसी ढङ्गे मगर युवाको चाहिने काट्न प्रवर्धन जातके मगर युवा केन मेन शिव ज्ञानङ चाहिने दक्षता जात थिङ इलाङ्न चाहिने काम दिन्छ इलाङ्न चाहिने होसेको केन परिचालन जात चाहिने कार्यक्रम चाहिँ काने मगर गुमस्टो लामन छले कार्यक्रममा अन्तमाङलिङ अब डेङ काङ्कोई विशेषात्मक छिनिङ ढुटो बारे कुराकानी जाची छ न कोही चाहिँ भाषा विकास समिति हो मुली भर्मेकाले अन्तङ अब योजना हिले तुम छोटकरी दिनुहोस् अब मगर गुमस्टो चाहिने इचो चुकाट अधिवेशन निस चाहिने कुरा पास जाच्छाले ऐसे चितवनङ छन्छ अधिवेशन उसे अधिवेशन कानको मगर गुमस्टो चाहिने यो काट्न मार्च मुली काछानस गा है उपाध्यक्ष गाछानस हलङ चाहिने निस चाहिने नीति पास जात मने मगर सँगै काट एकीकृत मगरात स्वायत्त प्रदेश निर्माण जात के देछ कुराले अर्को चाहिने मगर समुदायको आर्थिक समृद्धि र सामाजिक रूपान्तरण देउने काट सामाजिक रूपान्तरण र आर्थिक समृद्धि होसे काट नीति आले कानुन अर्को चाहिने एकीकृत स्वायत्त मगरात प्रदेश निर्माण आले एकीकृत स्वायत्त मगरात प्रदेश निर्माण केनङ कानुन अभियान जारी नैले होसी चाहिँ केस मनाले मगर केनङ चाहिँ सोमथाङ जुन भएको नै अब 5 नम्बर प्रदेश 6 नम्बर र 4 नम्बर जाट्न भागमा होसे सबै पट्ट केनङ चाहिँ काठाङ दान एकीकृत स्वायत्त मगरात प्रदेश जान्छ कुरा कानुन अभियान लेमैले चाहिँ तत्कालमा छान्नङ पनि इसी अभियान कानुन दीर्घकालीन रूपमा नुङले होसे काट कुरा छाना अर्को सामाजिक रूपान्तरण र आर्थिक समृद्धि हो चाहिने कार्यक्रमले सामाजिक रूपान्तरण दिएछ मगरले चाहिने सामाजिक रूपान्तरण कुटु जातके होलङ मेनखटले चाहिँ मासे चाहिँ छ्यापके दासके सिए चाहिँ छ्यापके लाके आर्थिक समृद्धि जातके कुटु देलङखेरि पहिला कुरा आर्थिक समृद्धि केनङ शिव ज्ञान चाहिँले
अजकाल चाहिने सिप ज्ञान माले ध्यान होछेउ चाहिने आर्थिक समृद्धि जातके माइकले होस खट खाट्छ फेरि सिप ज्ञान खट मल्छ कुरा चाहिने शिक्षा आले प्राविधिक शिक्षा आले जागिर आले व्यवसाय आले व्यापार आले है उद्योग आले होसबाती मगर केना इसी चेतना याल्थे आर्थिक रूपंग पनि मगर केना सबल खासके सामाजिक रूपान्तरण जातन पनि मगर केना सुसेच खासके सुशिक्षित खासके का शालीन समाज खास नुंकी देच कुरा चाहिने मगरले र इसिन कुरा नै नाक्ने से टेलिभिजन मार्फत नै पत्ता मगर दाजुभाइ भएको नै आर्घालङ कि कान चाहिने मगर नेपाल मगर संघको चाहिने इसे मिचुटो इसे 11औं दिउ न चुकाट गो रोमाङ चाहिने पास छान्छ नीति एकीकृत स्वायत्त मगरात प्रदेश र सामाजिक रूपान्तरण आर्थिक समृद्धि कार्यक्रम मगर गोमष्ठै लामन इसे माता तो समिति मार्फत पट्ट मगर हासङ टाक्छ कानुन कार्यक्रमले र इसी कुरा न कानुन इसे टेलिभिजन वसमा मुख्य छान्छ कानुन पट्ट मगर दाजुभाइ दिदीबहिनीको बय बुबाको अथवा अन्य पट्टको केनाङ नै इसे न आर्गालङ कि काने चाहिने कानुन लिस खास केनाङ मगर समुदाय मेनो ठामुङ लस्के अन्य समुदाय मेनो ठामुङ लस्थिङ कानुन लिस केनाङ पट्ट देलङ सिएछ खास केनाङ कानुन चाहिने लङ्घन छन् कि पहले देछ कुरा नै पट्ट मासँग इसे दाके जाग्ले छन्ले यसो व्यस्त समय बाजुदाङ र देखिन नाको खटा कुराकानी जाटकी विषयवस्तु त ढलिङकुल्ली तर नुनलाको आस्काट मास पारङ त आज रुइङ उसो बारेङ कुरा आज टिङ हिन्दाङ केट्याङ नाराज व्यस्त समय बाजुद र नाको इन्च महत्त्वपूर्ण विचार नआयस नाको के ढालिङ जिलो नाको केरा नाके नाको इसे टेलिभिजन यतन थिङ ngौ कुरा पट्टको घासङ डाके जुन याके छना इसे नाको लगायत पट्ट इसे टिम केनाङ अथवा नाइस टेलिभिजन परिवार केनाङ ढालिङ जिलो याके जाग्लु छिनियो मासबार गेमिल भिन्तागाङ नै कुराकानी गाजाटाङ नेपाल मगर संघ उपाध्यक्ष मार्चमुली जातमा भाषा विकास समिति मुली दलबहादुर बिर्कटा मगर कथा उसकोटा विशेष जातमा मगर जाति भित्रीले च ढुटकोनाङ इसकोनाङ जीवाटके इसकुङ चाहिँ विकास हटे प्रबन्धन कुट जातके हेक्जिसले र हि जात चाहिँले नेपाल मगर गुमुस्ट्याए होट ओस विषय हटे विविध विषय वस्तुङ रहिसमा कुराकानी गाजटङ उसकोटा जात कुराकानी कुञ्चस्या सुझाव सल्लाह हटे प्रतिक्रिया बिरिनिस सुझाव सल्लाह हटे प्रतिक्रिया बिरिनके नाइस टेलिभिजन भाकाङ टनाक च स्क्रिन नाकोई इमेल रिकमा थुरीको बिरिनके हेक्टनिस ट्याङ कानुन नाइस टेलिभिजन अनाम नगराङ राहनी खिङदा नाकोई सुझाव सल्लाहको याके हेक्टनिस होट जातमा गेमिल भिन्ताङो फेसबुक पेजाङ आनमर नाकोई कमेन्टको सुझावको याके हेक्टनिस छिनियो मासबाराङ गानाकुङ लफा श्यामराना मगर र भालाङ आस्काट मासबाराङ इन्चन फरक विषय लामा राहलाङ होनाङ सम्मके कानुन पट्टको भालिङ ओस जातनिस नाइस टेलिभिजन जिलो